ओ दिदी ल म बजार गएर त्यो बल्छी सल्छी किनेर आउँछु तिमी घरमा बस्दै गर फेरि त्यो दर्शनले भेटेन बिहे गर्छी दर्शनै भन्ल्यौ नि एकछिन यसो जिस्केको नि त्यस्तासँग नि बिहा गर्छु त जिस्किन्छु फुट्त गयो नि म फेरि के भनेर जिम्मा लाउने यो बल्छी कहाँ कुन चाहिँ माछी आइछ तपाईँको नाम के हो मेरो नाम राजेश हमाल भन्न पाएको हुन्छ नि कपालै छैन कुनै कुनै फिल्ममा त काट्या पनि त छ नि भन्नु न के नाम हो तपाईँको मेरो नाम धुर्मस मेरो चाहिँ प्याकुली प्याकुली कस्तो राम्रो नाम रहेछ प्याकुली अनि तपाईँको बिहे भयो एकचोटि त भयो अनि फेरि पनि नगर्ने फेरि तिमी जस्तै पाए त गर्ने नि साँच्चै हो मलाई पनि तपाईँलाई देखेपछि त बिहे गरौँ गरौँ लाग्यो कस्तो राम्रो मान्छे तपाईँ त यतिको मिठो स्पर्शका कल्ले त्यो घर त्यहाँ हातले स्पर्श गरे हो कि नङ्ग्राले कोतर्न लाग्यो थाहै पाउँदिन म त यो स्पर्श चाहिँ कस्तो लाग्छ त धुर्म तिमीलाई सुन्तली बुहिनीले यहाँ कुर्तामा कस्तो बुट्टा छ हेरिदिनु न दाजु भनिन् कि अनि मैले यस्तो यस्तो गरेर हेरिदिइरहेको थिएँ क्या सुन्तली नरो न हनुमाने नरो लोग्ने मान्छे भएर जहाँ अब स्वाहनीले दाबिलाले हिर्काई भन्दैमा रुनुपर्छ मन दह्रो बनाउनु पर्छ हेर त यसरी रोइस भने अहिले म पनि रोइदिन्छु फेरि कारण हुनु नि रामकली भनौँ भने आफ्नै पुयो धनी बाउको छोरो हुँ भनेर बिहे गर्यो मेरो नि मती बिग्रियो घर छ भनेर लगेको काठमाडौँमा कोठा रहेछ ठिकै छ मेरो भाग्यमा यही लेखेको भनेर बसेँ मेरो बाउले आमाले पनि अलिअलि सुन जोडिदिएको थियो त्यही बेचेर फुटपाथमा एउटा सानो पसल खोलेर बसेँ दुःख गरेँ घाम पनि सहे तर उचाइ जुवा खेल्दै बसेँ पिउँदै हिँड्थ्यो
कहिले कहीँ आएर कुर्थ्यौँ भने सरेको चाहिँ अलिअलि दुःख गरेर दुई तिन लाख जम्मा गरेको थिएँ। एक दिन बुढी जग्गा किन्नु पर्यो भनेर मबाट एक दुई लाख लिएर गयो। पछि त्यो पैसा सबै क्यासिनोमा हारेर आएछ। मसँग केही बाटो भएन। माइत जाउँ भने नि झरिएको स्वास्नी भनेर आउने थिएँ। त्यही कुराले पिरोल्छ अहिले मलाई। त्यही भएर टेन्सन हुन्छ। त्यही भएर कुटेको। नरौ नरौ तिमी किन रुन्छौ? अब त हामी छौ नि, त्यस्तो फट्टा लोग्नेहरूलाई त प्राङ प्राङ पड्काउनु पर्छ। ल आफ्नो ख्याल गर, म फेरि पछि आउँछु नि है। हनुमानीको राजा कि मङ्गलीको? कसको हुनु नि? त्यही हनुमानीको रहेछ नि। अब तिमी पनि बुझ्न आएको होली फतौरी बुढी, जाउ न त गएर बुझ। ए तैँले बुझिसकिस्, मैले बुझ्ने नै बुझ्नु पर्दैन होला। तैँ पनि यहाँसम्म आइसकिस्, एकैचोटि बुझेर जान्छु। अब म मर्छु मास्टर। मर्ने भनेर यो मान्छे मलाई ठिक लाइन छोड्यो है। मर्दाको छोरो भएर स्वास्नीसँग डराएर हुन्छ भनेर अर्ती दिनेको हालत लगाएर यहाँ स्वास्नीले कुटी भन्दैमा मर्छु भन्ने लाछी कै नभएको। गल्ती तेरै हो अनुमानी, गल्ती तेरै हो। स्वास्नीले त्यसै कुट्छन्, हामीलाई कुट्या छन्, मर्छु भन्दो रहेछ। ल मर्न त के हेर मरिहाल।